नमस्ते। अहिले संसार एउटा बिल्कुलै नयाँ परिवेश, नयाँ चरण र नयाँ युगतिर पाइला हालिसकेको छ। हामीले विश्वभरिका धेरै घटनाहरू सुनिरहेका छौँ, सुन्नेले सुनिरहेका छौँ, बुझ्नेले बुझिरहेका छौँ। संसार 1 वर्ष अगाडि जो थियो त्यो अहिले चाहिँ छैन, हैन। कुनै पनि कोणबाट विश्वको तस्बिर 1 वर्ष अगाडिको छैन। सबैतिर ठुलो उथलपुथल भइरहेको छ। विडम्बना भनौँ, दुःखको कुरा भनौँ, यस्ता चिजहरूमा यहाँ बहस गर्ने मान्छेहरू पनि कम छन्। त्यसको अध्ययन गर्ने मान्छे पनि एकदमै कम छन्। अब त्यसलाई बुझ्ने चाहिँ तपाईको सामर्थ्य पनि एकदमै कमजोर छ। त्यसकारणले विश्वभरि जे भइरहेको छ यस्ता घटनाहरूको विषयमा हामी धेरै जानकार हुँदैनौँ। त्यसै कारणले हामी बिल्कुलै चाहिँ तपाईको नचाहिने कुराहरू जस्तो व्यक्तिका बारेमा, हैन, यहाँ त बहस कस्ता हुन्छ भने संसार कहाँ पुग्यो, कस्ता मुद्दामा संसारमा बहस भइरहेको छ, कत्रो ध्रुवीकरण भइरहेको छ आज विश्वभरि, हैन। हामी बहस कहाँ गरिरहेका छौँ भन्छ भने हामी व्यक्तिमा बहस गरिरहेका छौँ। यो व्यक्ति कि त्यो व्यक्ति, हैन। अब पीएचडी गरेको कि नगरेको, हैन, अथवा नयाँ पुस्ता कि पुरानो पुस्ता। अब यस्ता वाह्यात, अर्थहीन र सन्दर्भहीन कुराहरूको विषयमा हामी बहस गरिरहेका छौँ। हामी त्यहाँ घुमिरहेका छौँ र अब दुश्मनले अथवा प्रतिक्रियावादी तत्त्व, देशविरोधी तत्त्व, नेपाललाई बन्न दिन नचाहने तत्त्वहरूले यस्तै मुद्दामा हामीलाई घुमाउनुको निम्ति यस्ता चाहिँ तपाईको कार्डहरू फ्याँकिरहन्छन्, हैन, अगाडि फ्याँकिरहन्छन्। जस्तो अहिले चाहिँ सरसट हेर्दाखेरि अफ्रिका, यद्यपि हामी कहाँ कस्तो सोच्छ भन्छ भने अफ्रिका भनेको पछौटे, हैन। अब काला जातिका मान्छेहरू हामी हप्सी भन्छौँ, पछौटे, गरिब आदि इत्यादि हामी धेरै कोणबाट बुझ्छौँ, हैन। हाम्रो मनोविज्ञान त्यस्तो बनेको छ। तर अफ्रिका धेरै माथि गइसक्यो। अहिले 1 वर्ष यता अफ्रिका धेरै माथि गइसक्यो। अफ्रिकी देशहरूले छाती खोलेर, शिर ठाडो पारेर आफूलाई आजसम्म दमाउनेहरूलाई एउटा चाहिँ तपाईको हाँक दिइरहेका छन्, हुङ्कार गरिरहेका छन् उनको विरुद्धमा। साना देशहरू अफ्रिकाका, हैन, जस्तो बुर्किना फासो, माली भयो, अब यस्ता खालका जस्तो डीआर कङ्गो भयो आदि इत्यादि यस्ता देशहरू। र अफ्रिकामा एउटा ठुलो पुनर्जागरण चाहिँ तपाईको आन्दोलनको तपाईको एउटा जग बनिरहेको छ। त्यो पुनर्आन्दोलनको जग भनेको के हुन्छ भने यो अहिलेसम्म अफ्रिका जो पश्चिमाहरूबाट पिसियो र बर्बाद पारियो, त्यसबाट पहिलो पटक बाहिर निस्किनुको निम्ति अब चाहिँ कदम अगाडि बढाएको छ। यद्यपि योभन्दा अगाडि शीतयुद्ध कालमा पनि सोभियत सङ्घले त्यहाँ चाहिँ धेरै सहयोग गरेको थियो, तर पुरै सक्षम भएन, हैन। जस्तो पश्चिमाहरूले जो उपनिवेश बनाएका थिए अफ्रिकामा, फ्रान्सले, अमेरिकाले, स्पेनले अथवा चाहिँ अलिअलि जर्मनीले जो उपनिवेश बनाएका थिए, त्यो उपनिवेश केही देशमा त सोभियत सङ्घको सहयोगमा उपनिवेशहरू अन्त्य भए, तर अफ्रिकालाई मूलभूत रूपमा पश्चिमाहरूले गाँजी नै रहे, हैन। तर अहिले त्यस्तो स्थिति छैन। अहिले सिङ्गो अफ्रिकी महादेशबाट पश्चिमाहरू जरैबाट उन्मूलन हुँदैछन्, हैन। एउटा देशबाट मात्र हैन, जरैबाट उन्मूलन हुँदैछन् र उनले इतिहासका कुरा उठाइरहेका छन्। हिजो तिमीले के गर्यौ, हिजो फल्लो देशको चाहिँ एउटा राष्ट्रवादीलाई तिमीले हत्या गरेनौ कि, हैन, देश लुटेनौ कि, स्रोत साधन लुटेनौ कि, हैन, कन्भर्सन गरेनौ कि, हैन, हाम्रा सभ्यता परम्परा र संस्कारहरूलाई मारेर तिम्रो लादेनौ कि, तिम्रो प्रणाली थोपरेनौ कि, हैन, हामीसँग भएको तिमीले मासेनौ कि, सारा कुराहरू उठिरहेछन्। अफ्रिका एक खालको पुनर्जागरण आन्दोलनमा अगाडि बढिसकेको छ। जस्तो ल्याटिन अमेरिकामा त्यस्तै छ। ल्याटिन अमेरिका भनेको दक्षिण अमेरिका र मध्य अमेरिका, दुवै क्षेत्रलाई ल्याटिन अमेरिका भन्छ। जो क्यारिबियन क्षेत्र हो, क्यारिबियन सागरको वरिपरिका मध्य अफ्रिकी देशहरू र दक्षिण अमेरिका। ल्याटिन अमेरिकामा अभूतपूर्व रूपमा पश्चिम विरोधी उभारले विजय प्राप्त गरिसकेको छ, हैन। जस्तो ल्याटिन अमेरिकाका 24 देश छन्। 24 देशमध्ये 21 देशहरू चीनको बीआरआईसँग जोडिएका छन् र त्यहाँ अहिले यो 2-4 वर्ष यताको चुनावमा 13वटा देशमा अमेरिका विरोधी शक्तिहरूको विजय हासिल भएको छ। कसैले आफूलाई वामपन्थी भन्छन्, कसैले मध्य वामपन्थी भन्छन्, कसैले वामपन्थी नै भन्दैनन्, आफूलाई राष्ट्रवादी भन्छन्, तर अमेरिका विरोधी छन्। अमेरिकनहरूले अहिलेसम्म जति अत्याचार गरे त्यसको विरुद्धमा व्यापक रूपमा ल्याटिन अमेरिकामा जनमत उर्लिरहेको छ। ल्याटिन अमेरिका, दक्षिण अमेरिका मात्र हैन, अमेरिकाको मुखैमा
मैले होन्डुरस र निकारागुआ दुईटा देशको कुरा गर्छु। त्यो अमेरिकाको मुख्यमा छन्, सिमाना नजिकै छन्, क्यारिबियन देशहरू हुन्। दुईटा देशले अहिलेसम्म अमेरिकाको दबाव र धम्कीको कारणले ताइवानलाई दिँदै आएको मान्यता अथवा ताइवानसँग राखेको कूटनीतिक सम्बन्धलाई रद्द गरेर चीनसँग कूटनीतिक सम्बन्ध राखेका छन् भर्खरै। निकारागुआ र होन्डुरसमा चुनावपछि, किन त्यहाँ चुनावमा जनताले अमेरिका विरोधी शक्तिहरूलाई जिताएपछि उनले ताइवानलाई मान्यता दिएको जो पहिलेको निर्णय हो त्यसलाई रद्द गरेर चीनलाई मान्यता दिएर कूटनीतिक सम्बन्ध पुनर्स्थापना गरे। र अहिले चाहिँ कस्तोसम्म समाचार आइरहेछ भन्छ भने निकारागुआ लगायत केही क्यारिबियन देशहरूमा रुसी सेना र रुसी मिसाइल राख्न सकिने गरी संवाद अगाडि बढिरहेको छ। जस्तो क्युबा सङ्कट भन्छौँ नि हामीले, एउटा 1962 भएको थियो। रुसले चाहिँ क्युबामा लगेर मिसाइल तैनात गर्ने गरी गरेपछि अमेरिकाले क्युबाको घेराबन्दी गरेको थियो, नाकाबन्दी, धेरै लामो नाकाबन्दीपछि एउटा पछि सहमतिमा त्यो टुङ्गियो। झन्डै त्यसले रुस र चाहिँ अमेरिकाका बिचमा एउटा युद्धको अवस्था ल्याइसकेको थियो। अब अहिले त अमेरिकासँग त्यति गर्ने सामर्थ्य पनि छैन हैन, हिजो जस्तो त्यो गर्ने सामर्थ्य छैन। र अर्को उसलाई नैतिक रूपमा त्यो ठाउँ पनि किन छैन भन्छ भने उसले रुसको सिमानाका देशहरूलाई नेटोमा सामेल गर्न हुने र रुसले निकारागुआमा अथवा होन्डुरसमा अथवा अर्को कुनै क्यारिबियन देशमा लगेर आफ्नो सेना र मिसाइल राख्दा उसले अब्जेक्सन गर्नुपर्ने कुनै कारण पनि छैन हैन, तार्किक रूपमा त्यसको कुनै औचित्य पनि हुँदैन। यो दिशामा चाहिँ तपाईँको ल्याटिन अमेरिका गइरहेको छ। अब एसिया दृढ छ। जस्तो एसिया कस्तो छ भन्छ भने होला आफ्ना चाहिँ बुझाइ, आफ्ना अन्तर्विरोध आपसमा होलान्, तर अहिले युक्रेन द्वन्द्वको नाममा विकास भएको जो लडाइँ छ, युरेसियाली पूर्वी र पश्चिमी पनि भन्छन् कसैले। अब सारमा त्यही भने पनि हुन्छ, उदयको हिसाबले पूर्वी जगत र अस्तको हिसाबले पश्चिमी जगत, सभ्यता, संस्कृति, परम्परा सबै कोणबाट भन्यो भने पूर्व र पश्चिम। र अब एउटा यो लडाइँमा तपाईँको अब एसियाली एक ढिक्का छ हैन। जस्तो कहाँ एक ढिक्का छ भन्छ भने ठिक छ, अमेरिकनसँग पनि यिनका सम्बन्ध छन्, पश्चिम युरोपसँग पनि सम्बन्ध छन्, तर रुसमाथि यिनले जो प्रतिबन्ध लगाए त्यसको विरुद्धमा एक ठाउँमा छन्, कोही पनि गएनन् हैन। एउटा सहमति, एसियालीहरूको सहमति। दोस्रो चाहिँ डलर मुक्त अभियानमा सबै एक ठाउँमा छन्, इन्डिया पनि त्यही ठाउँमा छ। इन्डिया मात्रै होइन, जापानले त चीनसँग आफ्ना मुद्रामा व्यापार सम्झौता गर्ने भनेर चाहिँ सहमति गरेको धेरै वर्ष अगाडि हो। जापान त्यही ठाउँमा छ हैन। भनिसकेपछि अब अरू त नहुने कुरै भएन। एसिया एक ढिक्का छ डी वेस्टर्नाइजेसनको चाहिँ मामिलामा, अथवा चाहिँ हामीले हाम्रो क्षेत्रलाई पश्चिमाकरण र उसको दबदबा हेजिमोनीबाट मुक्त गर्नुपर्छ भन्ने प्रश्नमा चाहिँ तपाईँको एक ढिक्का छ। त्यति मात्रै होइन, अब अर्को चाहिँ तपाईँको विकास के भयो, दुनियाँ अहिले कसरी फड्को मारिरहेको छ भन्छ भने झन्नै विश्व बजारबाट डलर अब चाहिँ केही समयपछि विलुप्त हुने सम्भावना अगाडि बढेको छ। अब त्यो किन भन्छ भने जस्तो ब्रिक्स समूहले, जो चीन र रुसको अगुवाईमा बनेको थियो, ब्रिक्स समूहले आफ्नो मुद्रा जारी गर्ने भनेर छलफल चलाइरहेको छ। यो 2-3 महिनापछि त्यसको बैठकमा यो एजेन्डा पेश हुँदैछ। अब त्यो चाहिँ तपाईँको निर्णय पारित भयो भने ब्रिक्स देशहरूभित्र 3 अरब 90 करोड हैन, 90 करोड जनसङ्ख्या छ। पृथ्वीको आधा जनसङ्ख्या हैन ब्रिक्स भित्र मात्रै छ। जस्तो त्यहाँभित्र ब्राजिल पनि छ हैन, ब्राजिल छ, इन्डिया छ, चीन छ, रुस छ, धेरै देशहरू छन्। र यसले पृथ्वीको आधा चाहिँ तपाईँको जनसङ्ख्या गर्छ भनेपछि त्यो जनसङ्ख्या भित्रको व्यापारिक कारोबार ब्रिक्सको आफ्नो मुद्राभित्र हुने भयो भनेपछि विश्वको आधा जनसङ्ख्याबाट डलर चाहिँ बाहिर जान्छ, अटोमेटिकली डलर बाहिर जान्छ, धेरै गर्नै पर्दैन। त्यसबाहेक अब ब्रिक्सभन्दा बाहिर अहिले आफ्नो मुद्रामा चाहिँ कारोबार गर्ने र डलर हटाउने भनेर लगभग संसारका सबै देशहरू त्यो ठाउँमा आइसकेका छन् हैन। अस्ति भर्खरै रुस र चीनका बिचमा सी र पुटिनको मस्कोमा भेट भए बेला रुसले एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूमा गर्ने व्यापारलाई युआनमा गर्ने भन्ने एउटा सम्झौता भएको छ त्यहाँ हैन, चिनिया मुद्रामा गर्ने सम्झौता भएको छ। अब एसिया, अफ्रिका, ल्याटिन अमेरिका भनेपछि तपाईको अर्को झन्डै 20% जनसङ्ख्या आयो त्यसभित्र, 20-25% होइन, त्योभन्दा बढी आयो। अब यो सबै रसियनहरूले गर्ने व्यापार, चिनियाहरूले गर्ने व्यापार अथवा चाहिँ तपाईँको अरू देशले आफ्ना मुद्रामा गर्ने व्यापार र ब्रिक्सको मुद्रा जारी भयो भने त्यसले गर्ने आफ्नो जनसङ्ख्याभित्र गर्ने व्यापार, यो सबैलाई जोड्ने हो भने डलरको बजार चाहिँ तपाईँको 20% भन्दा बढी रहने सम्भावना बढी छ। युरोपियनहरूको आफ्नो युरो छ।
त यो अवस्थामा दुनियाँ गइसक्यो जस्तो बहुध्रुवीयताका कुराहरू मात्रै हैन, बहुध्रुवीय एउटा सोच अनुसारका शक्ति केन्द्रहरू निर्माण गर्ने एउटा प्रक्रियाहरू सुरु भइसकेका छन्। जस्तो इस्लाम जगतमा धमाधम वार्ता सुरु भएको छ, धमाधम। यसरी अहिले अमेरिका कमजोर भएपछि त्यहाँ भाँडेको थियो अमेरिकाले, युरोपियनहरूले। अहिले उनीहरू कमजोर भएपछि आजसम्म शत्रुको रूपमा खडा गरिएका सबै देशहरू कूटनीतिक सम्बन्धको पुनर्बहालीमा वार्ता गरिरहेका छन्। जस्तो इरान र साउदीका बीचमा भइसक्यो, चीनले मध्यस्थ गरिसक्यो। अब चाहिँ तपाईको इजिप्ट र चाहिँ सिरियाका बीचमा हुँदैछ हैन। 2011 देखि सम्बन्ध विच्छेद थियो। त्यस्तै गरेर तपाईको टर्की भयो, इरान भयो, सिरिया भयो, लगायतका देशहरूको रुसमा बैठक बस्दैछ। भनेपछि सबै इस्लाम जगतलाई मिलाउँदैछन् अहिले रुस र चीनले, सबै इस्लामिक देशहरूलाई एक ठाउँमा ल्याउँदैछन् र त्यो एउटा केन्द्र बन्नुपर्छ भन्ने आग्रह छ। विश्वको जो मल्टिपोल हुन्छ भोलि, त्यो मध्येको एउटा पोल इस्लाम जगत हुनुपर्छ। त्यसरी सबै इस्लाम एक ठाउँमा आयो भने पश्चिमा जगत स्वाहा हुन्छ हैन। जस्तो अफ्रिकामा मैले भने, ल्याटिन अमेरिका भने, अब चाहिँ तपाईको इस्लाम जगतको नाममा अर्को एउटा ध्रुव यिनका विरुद्धमा आयो भने स्थिति धेरै नाजुक हुन्छ पश्चिमाहरूको निम्ति। अब यो बीचमा संसार कहाँ गयो भने हामी कति तल छौँ। मैले अन्तिममा यो मात्रै जोड्न खोजेको, हामी कस्तो चिजमा बहस गरिरहेका छौँ हैन, कस्ता चिजमा हामी अल्मलिरहेका छौँ। अब संसार कहाँ पुगिसक्यो, दुनियाँका देशहरू कता पुगिसके। अब अहिले चाहिँ तपाईको जस्तो एउटा वैकल्पिक अवधारणा, सिद्धान्त, थट भनौँ हैन, भोलि समग्रमा त्यसले एउटा थटको रूप लिने हो। एउटा वैकल्पिक चाहिँ अवधारणा धमाधम प्रयोग भएको, जस्तो सुरक्षाको क्षेत्रमा चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर एउटा अवधारणा बाहिर ल्यायो र त्यही अवधारणा अन्तर्गत जहाँ जुन देशहरूलाई पश्चिमाले लडाइरहेको थिए सबैलाई वार्ता गराउँदै र एकता गराउँदै गरिरहेछ। जस्तो इरान र साउदीको कुरा मैले गरेँ, त्यही अन्तर्गत सबै इस्लामिक देशहरूका बीचमा छलफल भइरहेको छ। GSI, GDI, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, रुस र चीन मिलेर सन् 2000 सम्म विकासको बेग्लै मोडेल हैन, अथवा विकासको एउटा नयाँ मोडेल जो पश्चिमाहरूले लादेछन् अहिले मोडेल हैन, यसलाई चाहिँ समाप्त पारेर यसलाई चाहिँ तपाईको खारेज गरेर अर्को मोडेल कार्यान्वयन गर्ने भनेर त्यसमा उनले काम थालिसके। अस्ति सी र पुटिनका बीचमा भएको सम्झौता हो, सम्झौताको लगत्तै समाचार आइसकेको छ र त्यो चाहिँ सन् 2030 सम्ममा एउटा विकासको मोडेल, नयाँ मोडेल बनाउने हैन, त्यसमा रुस र चीनले कोअपरेसन गर्ने भन्ने जो सम्झौता थियो त्यसको काम अगाडि बढ्यो भनेर स्पुतनिक रुसी न्युज एजेन्सीमा चाहिँ त्यो समाचार आइसकेको छ। अनि त्यसपछि चीनले अर्को एउटा अभियान सुरु गर्दछ GCI को नाममा। GCI भनेको ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ अथवा चाहिँ तपाईको विश्वका सभ्यताहरू हैन। यसमा त विश्वका सभ्यता मात्रै भनेको छ, तर मलाई लाग्छ त्यो विश्वका सभ्यता भनेको गैर पश्चिमा सभ्यताहरू हुन्। यिनी हिजोसम्म चीनले जस्तो 2019 मा के सुरु गरेको थियो भन्छ भने 19 मा एउटा सम्मेलन आयोजना गर्यो, एसियाली सभ्यताहरूको सम्मेलन, डायलग एउटा आयोजना गरेको थियो 19 मा एसियाका। तर अहिले ग्लोबल भन्ने जो शब्द आयो यसले के देखाउँछ भन्छ भने अब अफ्रिका र ल्याटिन अमेरिकाका प्राचीन सभ्यताहरू जो पश्चिमाहरूले बर्बाद पारे त्यसलाई कसरी पुनर्जीवित गर्ने, कसरी त्यहाँ पुनर्जागरण ल्याउने भन्ने चाहिँ तपाईको एउटा कन्सेप्टमा चाहिँ चीनीहरूले एउटा पेपर बाहिर सार्वजनिक गर्दैछन्। घोषणा गरे हामी यो अवधारणा अगाडि बढाउँदैछौँ भन्ने घोषणा गरे। अब चाहिँ त्यो बाहिर आउँदैछ। अब यो भयो भने जस्तो अफ्रिकी एउटा चाहिँ सभ्यता, अफ्रिकाको आफ्नो खालको सभ्यता छ जो पश्चिमाहरूले स्वाहा बनाए हैन। ल्याटिन अमेरिकाको आफ्नै सभ्यता थियो हैन, दक्षिण अमेरिकाको आफ्नै थियो जो पश्चिमाहरूले स्वाहा बनाए। स्पेनिस, पोर्चुगिजहरू, फ्रेन्चहरू गएर चाहिँ स्वाहा बनाए, पछि अमेरिकनहरू थप्पे। अब एसियाका कयौँ देशमा त्यही समस्या छ। यसबाट कसरी मुक्त गराउने भन्ने चाहिँ तपाईको लडाईँ यहाँ विश्वमा सुरु भएको छ। यो सबै विषयमा एउटा व्यवस्थित अवधारणा सहितका पत्रहरू सार्वजनिक गरेर हैन अर्को चाहिँ वैकल्पिक संसार, नयाँ विश्व हैन, उनीहरूको भाषामा नयाँ विश्व जो चाहिँ पश्चिमाहरूको परिभाषा अनुसार रुलमा आधारित होइन, अन्तर्राष्ट्रिय लमा आधारित हुनेछ भनेका छन्। रुल भनेको मूल्यसँग जोडिन्छ हैन, अलिकति निर्देशात्मक सोच हो त्यो होइन, कानुन, अन्तर्राष्ट्रिय कानुनले नियमन गर्ने एउटा नयाँ विश्व व्यवस्था र बहुध्रुवीय विश्व र जो पश्चिमाकरण अथवा पश्चिमा प्रभावबाट मुक्त हुन्छ। अब यिनी लडाईँहरू एकदमै व्यवस्थित सिद्धान्तको तहमा अगाडि बढिसकेको अवस्था छ दुनिया। यही बीचमा अहिले रुसले चाहिँ अस्ति भर्खरै आफ्नो नयाँ विदेश नीति जारी गरेको छ
हैन, विदेश नीति पुरै युरेसियाई क्षेत्रलाई लक्षित गरिकन र अहिले नारा विश्वभरि जस्तो चीनले रुसले व्यापक रूपमा उठाएको अहिले नारा साउथ साउथ सोलिडेरिटीको नारा व्यापक रूपमा उठेको छ र साउथ साउथ सोलिडेरिटीको नारामा यही नारा अन्तर्गत अमेरिकन र युरोपियनहरू अलग थलग हुँदै गएका छन्। अब साउथ भनेको के हो भन्छ भने जस्तो ध्रुवलाई हेरेर उत्तरी र दक्षिणी ध्रुव भनेको होइन, यो आर्थिक विकासलाई हेरेर एउटा अवधारणा चाहिँ विकास भएको छ। विकसित देशहरूलाई साउथ नर्थ भनिन्छ र जो विकासोन्मुख अथवा चाहिँ अल्प विकसित छन् उनीहरूलाई साउथ भनिन्छ। जस्तो चीन इन्डिया पनि साउथमै परे, यद्यपि उनी उत्तरी ध्रुवका हुन् भौगोलिक रूपमा, हामी पनि उत्तरी ध्रुवकै हौँ, तर हामी पनि साउथमै पर्यौँ। आर्थिक कोणबाट हेर्दा हामी पनि साउथमै पर्यौँ र त्यसमा रुस जोडिएको छ। यद्यपि हिजोको पुरानो परिभाषामा रुस नर्थमा पर्छ, त्यसलाई पनि विकसित देशमै चाहिँ हाल्ने गरिएको छ। जस्तो अस्ट्रेलिया पनि त्यहीभित्र पर्छ, तर चाहिँ अहिलेको लडाइँमा रुस चाहिँ साउथसँग जोडियो। साउथ साउथ सोलिडेरिटी भनेपछि क्या आयो त भन्छ भने पश्चिमी युरोप, अमेरिका, उत्तरी अमेरिका र अस्ट्रेलिया बाहेक संसारका सबै देशहरू साउथ साउथभित्र आए। यसको एउटा ब्लक बन्दैछ विश्वमा र अब त्यो ब्लकलाई जोड्ने अवधारणाहरू सबै बाहिर धमाधम सार्वजनिक भएर कार्यान्वयनमा अगाडि बढिसकेका छन्। संसार तपाईँको यहाँ पुगेको छ, अहिले यहाँ पुगेको छ। अब सारमा के हो भन्छ भने हामीले हेर्ने दुनियाँ उल्टियो, युग उल्टिँदैछ, उल्टिने प्रक्रिया सुरु भइसक्यो। संसारले एउटा नयाँ दिशातिर कदम खुट्टा राखिसकेको छ। अब नर्थका विरुद्ध आर्थिक कोणबाट विकसित जो साम्राज्यवादी पश्चिमाहरू हुन् उनका विरुद्धमा दक्षिणको एकीबद्धता सोलिडेरिटीको आवाज विश्वव्यापी रूपमा बुलन्द हुँदै गएको छ र अहिले रुस र चीन मात्रै होइन, अफ्रिकीहरू, ल्याटिन अमेरिकीहरू, एसियाली देशहरूले पनि यो नारालाई व्यापक रूपमा तपाईँको उठाइरहेका छन् अहिले। र पश्चिमाहरूकै तपाईँको हेर्ने हो, रुसको विदेश नीतिमा पनि भनेको छ रुसले आफ्नो विदेश नीतिभित्र एउटा नयाँ विदेश नीतिको आवश्यकतालाई औल्याउँदै एउटा कुरा के लेखेको छ, धेरै कुरा मध्ये भन्छ भने अहिले नवउदारवाद र भूमण्डलीकरण भन्ने जो पश्चिमाहरूको एउटा लुटको नारा थियो त्यो ठुलो क्राइसिसमा परेको छ अहिले। अब त्यो यसरी चाहिँ सङ्कटमा फस्यो कि त्यो तङ्ग्रिने अथवा चाहिँ त्यो उठ्ने सम्भावना पनि अब छैन। यो अवस्थामा हामीलाई बिल्कुलै नयाँ प्रकारको विदेश नीति आवश्यक छ भन्ने कोणबाट उसले व्याख्या गरेको छ र भूमण्डलीकरण र नवउदारवाद विश्वभरि सङ्कटग्रस्त भइसकेको छ हैन। किन भन्छ भने यो सङ्कटग्रस्त हुने भनेको युरोपियन र अमेरिकन सङ्कटग्रस्त हुने भनेको भूमण्डलीकरण, नवउदारवाद हैन अथवा बजार अर्थतन्त्र जस्ता अवधारणाहरू अथवा यस्ता खालका सिस्टमहरू सङ्कटग्रस्त हुनु हो। यो ठुलो सङ्कटमा फसिसकेको छ, विश्व बहुध्रुवीय भइसकेको छ र शक्ति केन्द्र विश्वको जो पावर सेन्टर भन्थ्यो नि, हामीले मैले त धेरै पहिलेदेखि भन्दै आएको छु, पावर सेन्टर अब चाहिँ पश्चिमबाट पूर्वतिर सिफ्ट भइसकेको छ। भइरहेको होइन, भइ नै सकेको छ। त्यो दुईटा चिजले देखाउँछ। जस्तो अहिले यो चाहिँ तपाईँको 1-2 महिना यता सारा विश्वका विशेष गरेर युरोपियनहरू अरू त हुने नै भए, निकटकै देशहरू हुन्, युरोपियनहरू चाहिँ जो धमाधम चीन केन्द्रित भएर प्रत्येक युरोपियन देशका मान्छेहरू चीनको भ्रमण जो तातिले लागिरहेको छ, यसले मात्रै पनि देखाउँछ पावर चाहिँ तपाईँको पूर्वमा सिफ्ट भइसक्यो एसियामा, एउटा घटना। दोस्रो चाहिँ केले देखाउँछ भन्छ भने युक्रेन द्वन्द्वलाई लिएर यिनको अन्तर्राष्ट्रिय अदालतले वारेन्ट जारी गरेको पुटिनको देशले अहिले सुरक्षा परिषदको अध्यक्षता गरिरहेको छ यो अप्रिल महिना 1 महिनाका लागि हैन। उनीहरूले रोक्न सकेनन्। जस्तो सुरक्षा परिषदमा उनले पुटिनलाई तपाईँको युद्ध अपराधी घोषित गरे, आइसिसीबाट घोषित गर्न लगाए हैन, वारेन्ट जारी गर्न लगाए, तर त्यत्रो अभियोग लगाएको तपाईँको देशलाई सुरक्षा परिषदको अध्यक्षता गर्नबाट उनले रोक्न सकेनन्, किन उनको सामर्थ्य राष्ट्रसङ्घभित्र त्यति कमजोर भइसकेको छ हैन। यो दुईटा घटना हेरे पुग्छ अहिले त। संसार एउटा कस्तो हुन्छ भने लगभग सबै देशहरू जो बुझिरहेका छन्, जो यो सोचमा गइरहेका छन्, यिनी सबै आफ्नो जीवन, आफ्नो भविष्य, आफ्नो देशको एउटा बाटो तय गरिसकेका छन् हैन। भोलिको तस्बिर उनले स्पष्ट बनाउँदै गएका छन्। हामी यसमा धेरै पछि छौँ हैन। एउटा दुःखको कुरा, एउटा हाम्रो निम्ति विडम्बना नै हो। अब मैले अघि नै भने यस्ता चाहिँ तपाईँको जस्तो तपाईँको यहाँ त कसरी भकाइरहेछ मान्छेले भन्छ भने मान्छे उही हुन्छ, उही कित्ताको हुन्छ, उही शक्ति केन्द्रको हुन्छ, उही जासुस हुन्छ, उही दलाल हुन्छ, उही यही व्यवस्थाको समर्थक हुन्छ हैन, उही यही विदेशीले चाहिँ तपाईँको थमाइदिएको सारा प्रणालीको पक्षपाती हुन्छ। यसैलाई डेमोक्रेसी भनिरहेछ, यसैलाई डेभलपमेन्ट भनिरहेछ।
त्यही व्यक्तिले सबै व्यक्तिले भन्नु हैन देश कंगाल भएर सारा सिद्धिसक्यो 80 लाख मान्छे यहाँ चाहिँ काम गर्न नपाएर विदेशमा छ हैन देश कतिखेर डुब्ने हो भन्ने हालत भयो यिनको डेमोक्रेसीको चाहिँ हालत देख्नु भएको छ हैन लुटै लुट भ्रष्टाचार मात्रै डेमोक्रेसी भनेको भ्रष्टाचार लुट्ने र अपराध गर्ने कसैलाई दण्ड लाग्दैन यिनले गर्ने अपराध कसैलाई दण्ड लाग्दैन लुट त यतिसम्म पुग्यो कि अस्ति भर्खरै महालेखा परीक्षाको एउटा चाहिँ रिपोर्ट बाहिर आएको थियो यिनलाई त चाहिँ तपाईको उठेको राजस्व यो गएको चाहिँ 3 क्वार्टर भनौं 8-9 महिना भित्र चाहिँ तपाईको राजस्व जति उठ्यो त्यो त यिनलाई तलब खान पनि पुगेन 2 खरब कम भयो रे तलब खान हैन यिनलाई चाहिँ यो बीचको तलब चाहिँ 8 खरब पुग्यो तर राजस्व उठ्यो मोटामोटी 6 खरबको वरिपरि भनेपछि जति हामी कर तिर्छौं अन्तर्राष्ट्रिय व्यापारबाट जति कर आउँछ सबै यिनलाई तलब भट्टाएर लुट डकैती देश यो ठाउँमा छ हैन देश यो ठाउँमा छ यो कहिले गरायो यिनको डेमोक्रेसीले यो कहिले गरायो यिनको डेभलपमेन्टको जो यिनले व्याख्या गर्छन् त्यसैले गराएको जस्तो फ्री मार्केट भन्छन् खुला बजार भन्छन् त्यसैले गराएको यो कसले गरायो यिनको मानव अधिकारले यो कसले गरायो यिनको व्यक्ति स्वतन्त्रताले यसबाट मुक्त भइसक्यो दुनिया हैन माने एउटा लडाई सुरु भइसक्यो अब तर हामी कहाँ छौं यिनी सबै चीजलाई बोक्ने सबै चीजमा सहमति गर्ने डेमोक्रेसी पनि यही हो डेभलपमेन्ट पनि त्यही हो अमेरिका डेमोक्रेसी हो युरो डेमोक्रेसी हो हैन अब यस्ता कुरा गर्ने मान्छेलाई कहिले पीएचडी गरेको छ भने हामी बोक्छौं अर्कासँग रिस लाग्या भरमा कहिले चाहिँ नयाँ पुस्ताको पनि हामी बेक्छौं मान्छे उनकै हुन्छ हैन कहिले चाहिँ तपाईको हामी अर्को नाममा बोक्छौं हैन कहिले के गर्छौं हामी कहाँ बगिन्छौं हामी राष्ट्रपति संसदबाट चुनिने कि अथवा चाहिँ के रे चाहिँ निर्वाचित प्रतिनिधिहरूको भोटबाट चुनिने कि सिधै प्रत्यक्षमा चुनिने हामी त्यहाँ बहस गर्छौं हामी त्यहाँ घुमिरहेका हुन्छौं माने हामी सारै दुःखलाग्दो स्तरमा छौं अहिले सारै दुःखलाग्दो स्तरमा हाम्रो लडाई कहाँ हो हामी त्यही बुझिरहेका छैनौं अस्ति रुसी विदेश नीति नयाँ विदेश नीति जारी भयो भर्खरै 2-3 दिन अगाडि त्यसमा के भनेको छ त्यो विदेश नीतिको एउटा आधार धेरै आधार त्यहाँ राखिएका छन् त्यसमध्ये एउटा आधार के भनेको छ रुसले भन्छ भने हाम्रो विदेश नीति रुसको सभ्यता रुसको संस्कृति रुसी परम्परा रुसी मूल्यहरूको उल्लङ्घन नहुने गरी निर्धारण गरिनेछ उनीहरू त्यहाँ पुगे माने विदेश नीति पनि आफ्नो राष्ट्रिय हित र आफ्नो परम्पराको हित अन्तर्गत हुनुपर्छ भन्ने सोचमा उनीहरू पुगिसके तर हामी बडो डेमोक्रेटिक भइरहेका छौं यहाँ उनीहरूले परिभाषित गरिदिएको विदेश नीति फाल्तु हैन जसमा हाम्रो देशको केही पनि छैन त्यो फाल्तु कुरामा बगेर हामी बडो बुजुर्ग डेमोक्रेट भइरहेका छौं लोकतन्त्रवादी भइरहेका छौं त हामीले यसमा गहिरिएर सोच्नु पर्ने बेला आयो म तपाईलाई एउटा उदाहरण दिउँ भुटान जस्ता देशहरू जब्बर रूपमा हैन अहिले इन्डिया विरुद्ध आफ्नो असन्तुष्टि राख्नु खोज्छ जस्तो अस्ति बेल्जियममा भुटानको प्रधानमन्त्री गए बेला उनले के भन्थे उकुस मुकुस छ अब मुख खोल्न थाले उनले के भने दोकलामको वरिपरि चीनले भुटानी सीमाभित्र गाउँ बसाएको भन्ने जो कुरा हो त्यो बिल्कुल गलत हो हैन चीनले भुटानी जमिनभित्र कुनै पनि गाउँ बसाएको छैन बेल्जियममा बोले इन्डिया बौलाइरहेछ अत्तालिरहेछ अनि चाहिँ अब भुटान चीनसँग मिलेको कि भन्ने डरले भुटानी राजालाई चाहिँ अहिले दिल्लीमा भ्रमण गरिरहेछ माने अब त्यहाँसम्म मान्छेले शिर उठायो तर यो शिर नेपालीको कहिले उठ्छ हैन हामी यस्ता खालका बहस धेरै गरिरहेका छौं धेरै पटक यिनी कुरा उठाएका छन् हामी किन बुझिरहेका छैनौं हाम्रो स्वार्थ हो हामी भित्रको अवसरवाद हो अथवा हामी भित्रको चाहिँ तपाईको एउटा गैर जिम्मेदार चाहिँ तपाईको एउटा भावना हो हैन अथवा हाम्रो स्तरको हामीलाई समस्या हो बुझ्ने स्तरको हाम्रो समस्या हो अथवा हामी सानातिना 2-4 कौडीको निम्ति चाहिँ बिक्ने एउटा स्वभाव नेपालीको भएर यस्तो भएको हो हामीले विश्व जसरी बदलिरहेको छ त्यो पाटोतिर न हामीले अध्ययन गर्यौं न त्यसबाट कुनै उत्प्रेरणा लिने कोसिस हामीले गरिरहेका छौं न त्यसको असर नेपालमा के पर्छ भन्ने कुरामा हामीले बहस गरिरहेका छौं न ती मुद्दा हामीले उठाइरहेका छौं किनभने ती मुद्दा भने तिनका मात्रै होइनन् जस्तो एसिया अफ्रिकाको पुनर्जागरण भनेको अफ्रिकाको मात्रै हैन त्यो साम्राज्यवादबाट मुक्तिको पुनर्जागरण हो त्यो हाम्रो पनि हो हैन जस्तो बहुध्रुवीय विश्व रुसले चीनले उठाए त्यो उनको मात्रै हैन हाम्रो पनि हो किन भन्छ भने मोनोपोलीले अमेरिकन मोनोपोली पश्चिमाहरूको मोनोपोलीले हामीलाई कहाँ पुर्यायो आज हामी यसबाट मुक्ति चाहन्छौं हैन जस्तो अहिले रुसको विदेश नीतिमा पनि आछ र चीन र रुसको धेरै पहिलेदेखि अभियान छ संसारको कुनै पनि देशमा व्यवस्था निर्यात गर्न सकिदैन व्यवस्थाको चाहिँ मोडेल कस्तो आर्थिक विकासको मोडेल कस्तो भन्ने कुरा त्यो देशले आफै तय गर्ने कुरा हो
हैन, त्यो अरूबाट लिने कुरा होइन। यो कुरा स्वीकार गर्न हुन, त्यो त हामीलाई पनि आवश्यकता छ। हामी किन त्यसमा बहस गरिरहेका छैनौँ? किन हामीले उनले थमाएको, उनले लादेको चिजलाई बोकेर हामीले डेमोक्रेसीको गीत गाइरहेका छौँ, डेभलपमेन्टको हामीले गीत गाइरहेका छौँ? त यसबाट उम्कने कोसिस गरौँ। यिनी दलालहरूका यस्ता चाहिँ तपाईँको विवाद नौटङ्कीमा फसेर हामीले केही पनि पाउँदैनौँ, केही पनि पाएका छैनौँ। यो त हाम्रो अनुभव हो। यो अनुभव हेरेर मात्रै पनि हामी धेरै कुरा बुझ्न सक्छौँ। के पाउँछौँ? जस्तो अहिले उपनिर्वाचन फेरि हुँदैछ, आछन् थुप्रै बहस आएका छन् हैन। हल्नु पढेको, फल्नु नपढेको, हल्नु चाहिँ तपाईँको युवा, फल्नु बुढो हैन, हल्नु चाहिँ बदनाम पटक पटक सत्तामा गएर चाहिँ तपाईँको अब लुट मचाइसकेको, फल्नु नगएको एकचोटि मौका दिनु पर्यो। कुनै अर्थ छैन यसको, कुनै अर्थ छैन। किन हामी मूलमा जानिसकेनौँ, हामी विषयमा जानिसकेनौँ, हामी हाम्रो मूल समस्या कहाँ हो भन्नेमा हामी जानिसकेनौँ र देशको निकास के हो भन्ने कुरा हामीले बुझ्न चाहेनौँ वा हामीले बुझ्न सकिरहेका छैनौँ। यसबाट हामी बाहिर निस्कनुपर्छ। यो दलाल कित्ताका बिचमा हुने बहस र विवाद के हुन् भन्छ भने त्यो विदेशीले चाहिँ आयोजना गर्ने नौटङ्की हैन। जस्तो उसले कलाई उठाउने, कलाई पछार्ने, उसको काम गर्ने मान्छे को चाहिँ तपाईँको एक्सपायर भइसक्यो, त्यसलाई रिप्लेस गरेर विस्थापित गरेर चाहिँ त्यसको ठाउँमा कलाई ल्याउने, उसले यस्ता नौटङ्की खेलिरहेको छ, सधैँभरि खेल्दै आएको छ हैन। 30 वर्ष भएको हामीले हेर्न लाग्यो। यो हेर्दा 30 वर्ष गइसक्यो, केही पनि पाएनौँ। यस्तो चिजको पछि लागेर केही पनि पाएनौँ, किनभने हामी मूलभूत मुद्दामा हामी जाँदै गएनौँ। र यस्तै स्थिति रह्यो भने नेपालीहरूले ठुलो दुःख पाउँछन्, ठुलो विध्वंस हुने खतरा छ। र अब अहिले एउटा संयोग भनौँ, संयोग विश्वकै सारा परिवेश हेर्दा अब देश झन्नै यी अपराधीहरूको पन्जाबाट, यी अपराधी भनेको हैन माने साम्राज्यवादले पालेका यिनी भाडाका जो अपराधी छन् हैन, चाहे पिएचडी गरेका हुन्, चाहे एसएलसी नगरेका हुन्, चाहे सत्तामा पटक पटक गएका हुन्, चाहे त्यो लुट्ने मौका नपाएका हुन्, यिनी अपराधीहरूको पन्जाबाट देशलाई कसरी मुक्त गर्ने भन्ने लडाइँमा हामीले जानु छ। हामीले त्यो ढङ्गले बहस गर्नु छ। यो दिशातिर सबै नेपालीको गम्भीरतापूर्वक ध्यान जाओस्, मेरो विनम्र आग्रह छ।